मेरो नाम चाहिँ प्रसिद्धि श्रेष्ठ हो। म फ्रान्सको सियन्स पो युनिभर्सिटी भन्नेमा पढ्छु र म चैतको 4 गते चाहिँ नि दोहा हुँदै फ्रान्सबाट काठमाडौँ घर आइपुगेको छु। हजुर, कसरी यो सङ्क्रमण भएको भनेर कसरी थाहा भयो त्यसको बारेमा बताइदिनुहोस् न। हजुर, सङ्क्रमण मतलब मलाई सिम्टमहरू टेस्ट गर्दाखेरि धेरै देखेको थिएन। खास गरेर म टेस्ट गर्न आउनुको कारण चाहिँ नि म यहाँ घर आइसकेपछि म स्ट्रिक्ट सेल्फ आइसोलेसनमा थिएँ र घर आएको 4th दिनमा चाहिँ नि मेरो भियतनामी क्लासमेटले मलाई ऊ चाहिँ नि COVID-19 गर्दाखेरि ऊ चाहिँ नि पोजिटिभ देखियो भनेर भनेको भएर म पनि एकचोटि टेस्ट गरिहालौँ भनेर त्यही दिन नै म चाहिँ नि टेको आइपुगेको थिएँ टेस्ट गराउनको लागि। अनि त्यति बेला मेरो खासै लक्षणहरू त्यतिको थिएन र त्यो चाहिँ म एकदमै इम्पोर्टेन्ट भन्न चाहन्छु किनभने त्यति बेला मलाई पनि भएको हुनसक्थ्यो, अरू कसैलाई पनि हुनुभएको सक्थ्यो। अनि त्यति बेला चाहिँ त्यस्तो हो, तर 2 दिनपछि रिपोर्ट आउँदाखेरि म पनि कोभिड पोजिटिभ देखिएको रहेछु र यसै गरी म पनि नेपालकै 2रो COVID-19 पोजिटिभ केस हुनु पुगेँ। तपाईँ जुन दिन यहाँ अस्पतालमा आउनुभयो र आजसम्म बसिरहनु भएको छ, कति दिन बस्नुभयो अस्पतालमा? अस्पतालमा 27 दिन, डक्टर अनुपलाई म भन्दा धेरै 27 दिन। हजुर, 27 दिनसम्म यो अस्पतालमा बस्दाखेरि यहाँका डक्टरहरूको, यहाँका नर्सहरूको र यहाँका स्टाफहरूको यहाँले कस्तो सद्भाव पाउनुभयो, उहाँहरूले तपाईँको ट्रिटमेन्टमा उहाँहरूले कस्तो सहयोग गर्नुभयो त्यसको बारेमा तपाईँको आफ्नो फिलिङ हामीलाई बताइदिनुहोस् न। पहिलो कुरा त म यहाँ त्यो रिपोर्ट निक्लिनु साथै यहाँको डक्टरहरूले मलाई सजिलो पार्नको लागि एम्बुलेन्स पठाइदिइहाल्नु भएको थियो घरमा इमिडिएटली। त्यही नै इफेक्टिभ, एकदमै इफेक्टिभ हुनुभएको थियो र म आएको रातै डक्टर अनुपले मलाई वेलकम गर्नुभयो र डक्टरहरू सबैले तिमी चिन्ता नलिऊ यु विल बी अल राइट भनेर फर्स्टदेखि नै मेसेज चाहिँ एउटा स्प्रेड गर्नु खोज्नुभएको थियो। त्यही दिनदेखि नै हरेक दिन डक्टर, स्टाफ, नर्सहरू सबैजनाले यहाँको प्रोफेसनल हेल्प मात्र होइन उहाँहरूले पर्सनली पनि इन्भेस्ट चाहिँ गर्नुभएको छ मलाई हेर्नको लागि। उहाँहरूले जहिले पनि मलाई म ठिक हुन्छु भन्नुभएको छ। त्यही कुरामा हस्पिटलको रेखदेखमा चाहिँ नि म एकदमै सेटिस्फाइड थिएँ र स्पेसली डक्टर सागर राज भण्डारी र डक्टर अनुपास्तोला चाहिँ नि स्पेसली थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। यहाँ तपाईँले बस्दाखेरि कुनै कमी महसुस गर्नुभयो उपचारका सिलसिलामा, खाने र अन्य सुविधाका सिलसिलामा तपाईँलाई कमी अब मलाई जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मेरो एक दिन चाहिँ नि कफ भएको भएर मैले डक्टर अनुपलाई भन्दाखेरि विदिन द नेक्स्ट 4-5 आवर्स मलाई चेस्ट एक्सरे पनि भइसकेको थियो। त्यही भएर मलाई त्यस्तो कमी चाहिँ नि कहिले पनि परेको चाहिँ थिएन। यो सङ्क्रमण भएपछि शरीरमा के असजिलो हुँदो रहेछ, तपाईँलाई के गाह्रो अप्ठ्यारो आफ्नो कस्तो भयो अनुभव त्यसको बारेमा बताइदिनुहोस् न। मलाई खास गरेर टेको आएको 1-2 दिनपछि बल्ल सङ्क्रमण लक्षणहरू देखिन थालेको चाहिँ त्यो पछि नै हो र त्यो पछि मेरो माइल्ड केस थियो। जस्तो मेरो उमेरकोहरू धेरैहरूलाई माइल्डै हुन्छ, मेरो पनि माइल्डै थियो र माइल्ड केसमा चाहिँ नि मेरो सास फेर्न अप्ठ्यारो भएको थियो, पेटमा दुखाइ, खोकी लाग्थ्यो र थकाइ चाहिँ एकदम चाँडै लाग्थ्यो, पलङबाट निस्किन मन हुन्थ्यो। हजुर, त्यही नै हो मेन भएको चाहिँ। हजुर, अब यसरी निको भएर घर जाँदै हुनुहुन्छ, नेपाल सरकारले यो अहिले यो COVID-19 सङ्क्रमण फैल नदिन जुन व्यवस्था गरेको छ, अस्पतालमा यस्तो उपचारको व्यवस्था गरेको छ, सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब मेन कुरा त म सेल्फ आइसोलेसनमा बसेको थिएँ, म यहाँ आउँदाखेरि त्यो फैलिन पाएन, फ्यामिलीको अरू वरिपरि फैलिन पाएन होइन। तर धेरै मान्छेहरूले चाहिँ नि अहिले सरकारको आइसोलेसन सेन्टरहरूमा पुग्न पाएको छैनन्। उहाँहरूलाई म जतिकैको सुविधा, मसँग जे सुविधा थियो उहाँहरूसँग त्यो सुविधा छैन होला, तर सरकारले धेरै गर्नुभएको छ तर उहाँ जहाँसम्म यो सुविधाहरू पुगेको छैन, पाउनुभएको छैन। म चाहिँ सरकारलाई अनुरोध गर्दछु उहाँहरूलाई पनि सकेसम्म साह्रै सहयोग गरिदिनुहोस् होला भनेर। यो सङ्क्रमण फैलिन नदिन नागरिकहरू, मानिसहरू के कुरामा सचेत हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ? फ्रम पब्लिक साइड चाहिँ नि सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट हो भन्ने कुरा मेरै केसबाट पनि देखियो होइन। म पनि सेल्फ आइसोलेसन स्ट्रिक्टली बसेको भएर मेरो परिवार पनि नेगेटिभ आउनुभयो,
बसेको थिएन भने चाहिँ मेरो परिवारबाट फैलिन्थ्यो, उहाँहरूबाट धेरै मान्छेहरूलाई पनि फैलिन सक्थ्यो। सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट हो। यदि तपाईँहरू बाहिरबाट आउनुभएको हो भनेदेखि प्लिज टेस्टिङको सुविधा दिनुभएको छ अहिले सरकारले, टेस्टिङ पनि गरिदिनु होला। तर त्यो पब्लिकको साइडबाट हो, अर्को मिडियाको साइडबाट चाहिँ नि सकेसम्म यो अहिले पेन्डेमिकको बेला त्यो कोरोना भाइरस रोग सम्बन्धी स्टिग्मा एउटा चाहिँ नि क्रिएट नगरिदिउँ होला भनेर जस्तो लाग्छ मलाई। किनभने पब्लिकको साइडबाट त भयो भयो, तर यो सेन्टिमेन्टहरू क्रिएट गर्ने चाहिँ मिडियाको साइडबाट पनि त्यो तपाईँहरूको इम्पोर्टेन्स त अब मिडियाको इम्पोर्टेन्स साह्रै छ यो देशमा। त्यही भएर स्टिग्मा क्रिएट गरेकोमा मान्छेहरूलाई त्यो कस्तो हुन्छ भनेदेखि टेस्टिङ गर्न मात्र अप्ठ्यारो होइन, उहाँहरूलाई बोल्न नि गाह्रो होला, सिम्टमहरू देखेको आफैमा सिम्टमहरू देखेको एक्नोलेज पनि नगर्नु होला जस्तो लाग्छ मलाई। यो स्टिग्माको असर मैले पनि देखेको थिएँ। मेरो टेस्ट आउँदाखेरि मलाई पनि सुपर स्प्रेडर भनेर मेरो पनि नकारात्मक पोस्टहरू कमेन्टहरू आइपुगेको थियो, र त्यति बेला एकदम सत्य कुरा बोल्नु भएको जर्नलिस्टहरूलाई चाहिँ म धन्यवाद चाहिँ भन्न चाहन्छु। उहाँहरूले एकदमै इन्टेग्रिटीका साथ पनि धेरैले रिपोर्ट गर्नुभएको थियो। तर त्यही हो, पब्लिक साइडबाट चाहिँ नि सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट छ, र यता मिडियाको साइडबाट चाहिँ नि प्लिज स्टिग्मा चाहिँ नि क्रिएट नगरिदिनु होला भन्न चाहन्छु। हजुर, अब अहिले जसलाई रोग लागेको छैन, रोग नलागेका व्यक्तिहरूले के गर्यो भने सङ्क्रमणको शिकार हुनु पर्दैन भनेर तपाईँ सल्लाह दिन चाहनुहुन्छ? हजुर, त्यही हो, आफूलाई सकेसम्म प्रोटेक्ट गर्नु होला। यस्तै मास्क, ग्लभ, चस्माहरू लाउनु होला। ठाउँ ठाउँमा नोटिसहरू छापिरह हुन्छ, त्यो पनि पढ्नु होला। ऊ अब गभर्मेन्टले नै के प्रिकसनहरू लिनुपर्छ भनेर दिनु भइरहेछ, त्यो पनि एकचोटि राम्ररी हेर्नुहोस्। त्यही सेल्फ आइसोलेसन, धेरै अब यताउता धेरै मोबिलिटी चाहिँ नहोस् अहिले अनावश्यक हो भने के भन्न चाहन्छु। अब अहिले तपाईँ जस्तै अन्य केही नेपालीहरू पनि सङ्क्रमित हुनुभएको छ, उहाँहरू पनि अहिले उपचारको क्रममा हुनुहुन्छ, यो बेलामा तपाईँ अन्य सङ्क्रमितहरूलाई के सल्लाह दिनुहुन्छ? तपाईँ अहिले हामीले देख्दाखेरि निकै दृढका साथ बोलिरहनु भएको छ, तपाईँलाई आत्मविश्वास देखिएको छ। अन्य सङ्क्रमितहरू, अन्य बिरामीलाई तपाईँ कसरी बस्यो भने अस्पतालमा यो रोग निर्मूल गर्न सकिन्छ जस्तो सल्लाह दिन चाहनुहुन्छ? सबैभन्दा मैले देखेको कुरा चाहिँ नि प्लिज धैर्यताका साथ बस्नु होला। मेरो पनि यो एकैचोटि भएको कुरा होइन, मेरो पनि टेस्टहरू लगातारै गरेपछि बल्ल बल्ल नेगेटिभ आएको हो। एकछिन टाइम लाग्ला, तर केयर पुगिरहेछ भनेदेखि यो धेरै आत्तिनुपर्ने कुरा होइन। मतलब यो सिम्टमहरू नै कस्तो पऱ्यो भनेदेखि मनलाई एकदमै अत्ताउने खाले नै रहेछ भनौँ न, यो सास फेर्न गाह्रो हुने यताउति, त्यो सिम्टमहरू भए पनि प्लिज आत्मबल चाहिँ नि एकदमै बढाउनु होला र आफ्नो चाहिँ टेक केयर गर्नुहोस्, तर ठिक चाहिँ हुनुहुन्छ तपाईँ। हजुर, अब तपाईँको अब भविष्यको योजना के छ हामीलाई बताइदिनुहोस् न? भविष्यको ए हजुर, अब मेरो रिकभरी भएको पनि मेरो लागि एउटा ठुलो मौका पाएको छु मैले, किनभनेदेखि मेरो रिकभरी हुनु साथै मेरो अब बडीमा मेरो प्लाज्मामा एन्टिबडी भएको भएर मैले यो चाहिँ अब डोनेट गर्न पाइरहेको छु समाजलाई, र मेरो आशा छ कि फ्युचरमा होपफुली नहोस् तर कोही पनि कोरोना भाइरसको सिभियर पेसेन्टहरू देख्यो भनेदेखि चाहिँ नि उहाँहरूलाई मैले यो डोनेट गरेको प्लाज्माले चाहिँ नि हेल्प गरोस्, उहाँहरूको स्वास्थ्य जसरी भए पनि हेल्प गरोस्, र अरू जो रिकभर हुनुहुन्छ उहाँहरूले पनि यत्तिकै हामीसँगै डोनेट गरौँ, सँगै हेल्प गरौँ भन्ने आशा छ। तपाईँलाई पुनः धेरै धेरै बधाई छ। एकछिन डाक्टर अरूलाई दिउँसलाई केही जिज्ञासा राख्न चाहन्छु। डाक्टर साहब, अहिले उहाँको अवस्था कस्तो छ? उहाँ पूर्ण रूपमा निको भइसकेको अवस्था हो अब अथवा अझ कति उहाँ चाहिँ प्रिकसनमा बस्नुपर्ने के छ यसो बारे? बिल्कुलै उहाँ चाहिँ हाम्रो 27 दिन हामीसँग बस्नुभयो, एउटा आइसोलेसन, एउटा आइसोलेटेड कक्षमा बस्दाखेरि धेरै किसिमका नकारात्मक कुराहरू निस्किन सक्थ्यो, हामीले त्यसलाई म्यानेजमेन्ट गर्न सक्षम भयौँ। र सबैभन्दा ठुलो कुरा के छ भन्दाखेरि चाहिँ उहाँले जुन युरोपबाट आउँदाखेरि नै जुन किसिमको प्रिकसन निभाउनु भएको रहेछ, प्लेनमा चाहिँ छुट्टै बस्नु भएको रहेछ, त्यसपछि आएर टोइलेटको पनि युज गर्नुभएको रहेछ, त्यसपछि घरमा आएर पनि बुवा आमालाई छुट्टै राखेर बस्नु भएको रहेछ, र टेस्ट पोजिटिभ आएपछि हामीसँग आइसोलेसनमा 27 दिनसम्म कोअपरेट गरेर बसिदिनु भयो। बिचमा अलिकति केही समस्या भयो, खोकी लाग्ने, श्वासप्रश्वासमा समस्या हुने, हामीले चेस्ट एक्सरेहरू, रगतका जाँचहरू गराएर हेऱ्यौँ, त्यसमा खासै कुनै किसिमको समस्याहरू चाहिँ देखिएन।
र हाम्रो जुन प्रोटोकल छ अहिले चाहिँ हामीले सकेसम्म संक्रमित मान्छेहरू पत्ता लगाउने उहाँहरूलाई चाहिँ आइसोलेट गर्ने ताकि उहाँबाट परिवारको सदस्य अथवा तपाईँको समुदायमा रोग नफैलियोस् भन्ने जुन हाम्रो प्रारम्भिक नेपाल सरकारले गरिरहेको काम छ त्यही अन्तर्गत नै उहाँलाई हामीले आइसोलेसनमा राख्यौँ र उहाँको दुईवटा पिसिआर टेस्ट नेगेटिभ आइसकेपछि उहाँलाई आज हामीले डिस्चार्ज गरिदिनुहुन्छ उहाँ स्वस्थ हुनुहुन्छ उहाँलाई अहिले कुनै किसिमको समस्या छैन र उहाँको सबैभन्दा ठुलो कुरा के लाग्यो भन्दाखेरि उहाँले चाहिँ उहाँले जुन किसिमको जिम्मेवारी निभाउनु भयो र अहिले पनि भनिराख्नु भएको छ कि नेपालमा कोही सिभियर केसहरू आएको अवस्थामा उहाँको रगतको प्लाज्मा दिनलाई पनि उहाँले मबाटै सुरु गर्छु भन्नुभएको छ त्यो एकदमै पोजिटिभ कुरा छ र युवा मान्छेहरू विशेष गरेर सामान्य किसिमका लक्षणहरू बिचमा देखिँदा रहेछन् र रिकभरी राम्रो नै हुँदो रहेछ भन्ने कुरा यो किसिमको उहाँ र पहिलो बिराम जुन हामीले ठिक बनाएको छौँ उहाँहरू दुईजनाबाट हामीले पार्ट सिकिसकेका छौँ त्यसै कारणले सम्पूर्ण बिरामीहरू जति पनि छन् उपचारको क्रममा उहाँहरू आत्तिनु पर्दैन धैर्य गर्नुपर्छ उहाँहरू पनि चाँडै नै ठिक हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। डाक्टर अब उहाँले सार्वजनिक जीवन कहिलेदेखि बिताउन सक्नुहुन्छ? अब बिल्कुल अब अहिले हामी जम्मैजना लकडाउनमा छौँ हाम्रो सार्वजनिक जीवन त त्यस्तै छ अहिले आत्तिनुपर्ने त्यस्तो अवस्था छैन त्यही पनि घरमा उहाँहरू केही समयलाई चाहिँ अलिकति सुरक्षित हिसाबमा बस्नु भनेको छौँ हामीले र सरसफाई विशेष गरेर कहिलेकाहीँ दिशामा पनि भाइरस सेडिङ हुन्छ तर त्यसले सर्छ कि सर्दैन अहिलेसम्म कसैलाई पनि थाहा छैन त्यही भएर सरसफाई विशेष गरेर सरसफाइमा ध्यान दिनको लागि चाहिँ हामीले चाहिँ उहाँलाई बताएर पठाएको छौँ उहाँलाई अहिले कुनै दबाई पनि राखेको छैन सिज पर्फेक्टली फाइन र अन्य बिरामीहरू पनि अब अर्को बिरामी हुनुहुन्छ उहाँ पनि राम्रो रिकभरी हुनुहुन्छ अब उहाँको पनि उहाँको जस्तो प्रोसेस पुऱ्याएर हामी डिस्चार्ज गर्छौँ हस् धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद हस् धेरै धेरै धन्यवाद नमस्कार लास्ट एउटा अहिले मेरो सबैजनालाई मलाई सहयोग गरेकोमा चाहिँ धेरै धेरै धन्यवाद फेरि भन्न चाहन्छु होइन स्पेसली मेरो बुवा आमा हजुरबा हजुरआमा फुपु दिदीहरू सबैजनाले मलाई मतलब यस्तो बेलामा धेरै धेरै सपोर्ट गर्नुभएको छ र अब अरू जो जो पेसेन्टहरू आउँछ उहाँहरूलाई पनि हामी नेसनल्ली नै सपोर्ट गरौँ होला यस्तो नकारात्मक कुराहरू नफैलाउँ होला भन्न चाहन्छु।